सुरुमा माथि सबभन्दा माथि टाउकोबाट सुरु गरौँ है, हाइपोथ्यालेमसबाट। हाइपोथ्यालेमसले के गर्छ भने जिएनआरएच रिलिज गर्छ कि। यो एउटा हर्मोन हो, गोनाडोट्रोपिन रिलिजिङ हर्मोन। यसले चाहिँ पिट्युटरीमा हो नि त अर्डर दिने, पिट्युटरीलाई अर्डर दियो, ओ पिट्युटरी लुटिनाइजिङ हर्मोन र फोलिकल स्टिमुलेटिङ हर्मोन बनाए भनेर भन्छ कि जिएनआरएचले। रिलिजिङ हर्मोन हो नि त, यिनीहरूलाई रिलिज गर भन्छ कि। गोनाडोट्रोपिन भनेको, गोनाडोट्रोपिक हर्मोन भनेको चाहिँ यो दुईटा हो। गोनाडोट्रोपिक रिलिजिङ हर्मोन भनेपछि त यिनीहरू रिलिज हुनु पर्यो। अब फेरि यो लुटिनाइजिङ हर्मोन र एफएसएचले चाहिँ गोनाडमा एक्ट गर्ने हो कि। गोनाडमा एक्ट गरेपछि चाहिँ मेल गोनाडमा टेस्टोस्टेरोन बन्छ, फिमेल ओभरिजमा इस्ट्रोजेन एन्ड प्रोजेस्टेरोन बन्छ कि है। अब बन्न त बन्यो, अब बनेपछि बनेको गऱ्यो भने त गाह्रो हुन्छ नि त। मेलमा टेस्टोस्टेरोन बनेको गऱ्यो भने हेयर लस हुन्छ, के साइड इफेक्ट हुन्छ। फिमेलमा इस्ट्रोजेन बनेको प्रोजेस्टेरोन बनेको गऱ्यो भने त्यही अनुसारको साइड इफेक्टहरू हुन्छ। यसलाई रोक्न पनि पर्यो। रोक्नको लागि बडीसँग आफ्नै अटोमेटिक मेकानिजम हुन्छ कि, त्यसलाई चाहिँ नेगेटिभ फिडब्याक मेकानिजम भनिन्छ कि। नेगेटिभ फिडब्याक मेकानिजम हो कि। अब यहाँबाट यो ओभरीले बनायो नि इस्ट्रोजेन एन्ड प्रोजेस्टेरोन, यो बनिसकेछु है, यसले काम गरिसकेछ। यसले त यसलाई काम, हाइपोथ्यालेमसले पिट्युटरीलाई काम गरायो, पिट्युटरीले गोनाडलाई काम गरायो नि हैन। यो गोनाडहरूले काम गरेछ, यिनीहरू यसको अर्डर फलो भयो भनेर यिनीहरूले यही के बन्यो भनेर इन्स्पेक्सन गर्छ क्या। यो इस्ट्रोजेन र प्रोजेस्टेरोन बनिसकेछ, भयो पुग्यो भनेर माथिबाट यिनीहरू नि इन्भिट हुन्छ क्या, भन्न खोजेको। जब ओभरीले इस्ट्रोजेन एन्ड प्रोजेस्टेरोन बनायो नि, अब यो बनिसकेपछि यिनीहरूको काम त सक्यो नि। अब यिनीहरूले गएर पिट्युटरीलाई पुग्यो तेरो काम नगर अब भन्छ, हाइपोथ्यालेमसलाई पुग्यो तेरो काम नगर अब भन्छ। भनेको त यो हाइपोथ्यालेमसलाई जिएनआरएच नबना अबदेखि भनेको हो, पिट्युटरीलाई एलएचएन एफएसएच अबदेखि नबना भनेको हो नि त। यसलाई यो नेगेटिभ फिडब्याक मेकानिजम भनिन्छ क्या। यो हो कि, यो अहिले चाहिन्छ है। यो सब त्यही भयो। अब हामी युटेरसमा जाम है। अघि तिमीलाई मैले भिडियो पठाएको, के अरे फोटो पठाएको थिएँ नि, त्यो फोटोको कुराहरू हो कि यो। युटेरसमा के हुन्छ भने हामी ह्युमन बिङको फिमेल युटेरसमा 3 to 4 लाख फोलिकल्सहरू हुन्छ कि। हो यही 3 to लिमिटेड हुन्छ कि, त्यही भएर यही 3 to 4 लाख फोलिकल मच्योर हुँदै गएर मेनोपजसम्म सकिन्छ के। मेनोपज पछि नो लङ्गर यो फोलिकल्सहरू नट एभाइलेबल हुन्छ के। अब फर्स्टमै जाम है। सुरुमा के हुन्छ भने एफएसएच, सुरुमा के हुन्छ भने माथिबाट यो एफएसएच बन्यो नि, हाइपोथ्यालेमसले पिट्युटरीलाई एफएसएच बन्न लगायो नि। सुरुमा एफएसएच को रोल आउँछ है। एफएसएचले के गर्छ भने यो प्रिमोर्डियल फोलिकल हुन्छ नि, प्रिमोर्डियल फोलिकललाई चाहिँ एफएसएच आएर बन्न लगाउँछ कि। प्राइमेरी फोलिकल बना भन्छ कि। यो प्राइमेरीबाट सेकेन्डरी, सेकेन्डरीबाट टर्सियरी हो। यो टर्सियरी चाहिँ ओभुलेसन भएर उसाइट रिलिज गर्ने हो कि।
यो टर्सियरी नै हो कि सबभन्दा मच्योर फोलिकल। FSH ले फ्यु प्रिमोर्डियल फोलिकल्सलाई मच्योर भयो भनेर अर्डर दिन्छ, त्यसपछि प्राइमेरी बन्छ। यो प्राइमेरी मध्ये पनि फ्यु चाहिँ सेकेन्डरी बन्छ है। यो सेकेन्डरी मध्ये पनि ओन्ली वान टर्सियरी बन्छ। यो चाहिँ सबभन्दा मच्योर फोलिकल हो कि यसबाट उसाइट बन्ने हो कि। अब के बुझौँ भने FSH ले फोलिकल मच्योर, यसको नामै फोलिकल स्टिमुलेटिङ हर्मोन हो नि त, फोलिकुलर मच्युरेसन स्टिमुलेट गरे के है, फोलिकुलर मच्युरेसन स्टिमुलेट गर्यो। अब यो फोलिकल मच्योर हुँदाखेरि यसले चाहिँ इस्ट्रोजेन रिलिज गर्छ के। यो फोलिकल मच्योर हुँदाखेरि यो सेकेन्डरी फोलिकलहरूले चाहिँ इस्ट्रोजेन बनाउँछ, इस्ट्रोजेन बनाउँछ। यहाँ देखाएको छ नि, कहाँ भयो इस्ट्रोजेन। सुरुमा डे 0 देखि 10 सम्म, 10 सम्म चाहिँ यो इस्ट्रोजेन लो डोजमा बन्दै गरेको हुन्छ कि। त्यही सेकेन्डरी फोलिकलले इस्ट्रोजेन बनाउँदै गयो हैन। यो इस्ट्रोजेनको चाहिँ दुईटा हुन्छ कि, लो डोजमा लुटिनाइजिङ हर्मोनलाई इनिबिट गर्छ, हाई डोजमा चाहिँ लुटिनाइजिङ हर्मोनलाई स्टिमुलेट गर्छ के, बन्न फोर्स गर्छ के। अब सुरुमा त यो के अरे सेकेन्डरी फोलिकल्सहरू प्राइमेरी फोलिकल सेकेन्डरी फोलिकल मच्योर हुँदैछ नि, हो यो मच्योर हुने क्रममा चाहिँ अलिअलि इस्ट्रोजेन सेक्रेट गरेको हुन्छ है। तर यो इस्ट्रोजेन चाहिँ थोरै लो डोजमा हुन्छ क्या, त्यही भएर यो लो डोजको इस्ट्रोजेनले चाहिँ लुटिनाइजिङ हर्मोनलाई इनिबिट गरेको हुन्छ। लुटिनाइजिङ हर्मोन भनेको यो हो नि त, यहाँ त यसरी घटिरहेछ नि, यो भनेको लो डोज अफ इस्ट्रोजेनले गर्दाखेरि हो कि भन्न खोजेको। यो फोलिकल्सहरूले लो डोजमा इस्ट्रोजेन सेक्रेट गर्न थालेको हुन्छ, थाल्ने बित्तिकै धेरै त हुँदैन त, तर थोरै थोरै बाँकी रहँदाखेरि लो डोजको इस्ट्रोजेनले चाहिँ लुटिनाइजिङ हर्मोनलाई इनिबिट गर्ने भयो है। अब फोलिकुलर स्टिमुलेटिङ हर्मोन चाहिँ फेरि ठ्याक्कै उल्टो हुन्छ। फोलिकुलर स्टिमुलेटिङ हर्मोन तब रिलिज हुन्छ जब FSH ले चाहिँ इस्ट्रोजेन बनाउन स्टिमुलेट गर्ने हो नि त। अब इस्ट्रोजेन बन्यो भनेपछि चाहिँ FSH घट्दै जान्छ क्या, इस्ट्रोजेन बढ्दै जान्छ FSH घट्दै जान्छ, ठ्याक्कै इन्भर्स प्रपर रिलेसन हुन्छ क्या। त्यसरी नै यहाँ यसमा यो ग्राफमा अलिकति क्लियरली भनेको छैन, तर यसमा चाहिँ के हुन पर्ने हो भने FSH इस्ट्रोजेन बन्दै जान्छ अनि के हुन्छ भने FSH घट्दै जान्छ, लुटिनाइजिङ हर्मोन है इस्ट्रोजेन है, इस्ट्रोजेन बढ्दै गयो है, इस्ट्रोजेन बढ्दै गयो FSH घट्दै गयो के। अब यो लो डोज अफ इस्ट्रोजेनले चाहिँ लुटिनाइजिङ हर्मोनलाई तलै राख्दैछ के, इस्ट्रोजेन बढ्दै गयो यसले गर्दाखेरि FSH घट्दै गयो, लुटिनाइजिङ हर्मोनलाई चाहिँ इस्ट्रोजेन कम लो डोजमा इनिबिट गर्दैछ के। तलै छ लुटिनाइजिङ हर्मोन, हेर न तलै छ नि। तर जब इस्ट्रोजेनको डोज एकदम बढी हुन्छ नि, भनेको हाई डोज अफ इस्ट्रोजेन, त्यसले त लुटिनाइजिङ हर्मोनलाई बढाउने हो नि त। जब इस्ट्रोजेनको एमाउन्ट बढ्छ एनफ हुन्छ त्यति बेला चाहिँ लुटिनाइजिङ हर्मोनको इस्ट्रोजेनको हाई डोज इफेक्टले गर्दाखेरि लुटिनाइजिङ हर्मोन वात्तै बढ्छ। यो वात्तै बढ्नुमा गोनाडोट्रोपिन रिलिजिङ हर्मोन यसको पनि रोल छ है, किनभने यो गोनाडोट्रोपिन रिलिजिङ हर्मोनले पनि लुटिनाइजिङ हर्मोनलाई बना भनेर अर्डर दिइरहेछ नि। यो इफेक्ट सुरुमा त लो डोज इस्ट्रोजेनले गर्दाखेरि यो GnRH ले जति बन भने पनि लुटिनाइजिङ हर्मोनलाई यो लो डोज इस्ट्रोजेनले गर्दाखेरि थोरै मात्र बनिरहेको थियो नि त। तर अब हाई डोज इस्ट्रोजेन आएपछि त
हाई इस्ट्रोजेन आएपछि त यो प्लस GnRH को इफेक्ट एड हुने भयो नि त। अघि पो GnRH को इफेक्टलाई लो डोज इस्ट्रोजेनले घटाएको थियो, अब त GnRH को इफेक्ट हाई डोज इस्ट्रोजेनले बढाउने भयो। त्यही भएर यो लुटेनाइजिङ हर्मोनको लेभल चाहिँ अघिसम्म सप्रेस भइरहेको थियो, अब हाई डोज भएपछि एकैचोटि वात्तै बढ्ने भयो कि। यसलाई भन्छ LH सर्ज। वान एन्ड ओन्ली कज अफ द मेन्स्ट्रुएसन के अरे ओभुलेसन ओभुलेसनको वान एन्ड ओन्ली कज भनेको यही LH सर्जले गर्दाखेरि हो है। यो LH सर्जले गर्दाखेरि ओभुलेसन हुने हो। यहाँ छ नि यो पोइन्ट छ नि, यो LH सर्ज हो कि, यसले गर्दाखेरि नै ओभुलेसन हुने हो। अब हाफ अफ द मेन्स्ट्रुएसन साइकल भ्याइयो है। यति भएपछि जम्मै हर्मोनहरू हेर्यौँ है। FSH इस्ट्रोजेन बढ्दाखेरि घट्दै जाने भयो, तर सुरुमा काम गर्ने भनेको फेरि FSH ले नै हो। FSH ले नै गर्दाखेरि फोलिकल म्याचुरेसन हुन थाल्ने हो। फोलिकल म्याचुरेसन भएर नै इस्ट्रोजेन बन्ने हो। यो इस्ट्रोजेन बन्दै गरेपछि FSH घट्दै जान्छ। अनि इस्ट्रोजेन लो डोजमा FSH लाई घटाउँछ। हाई डोज इस्ट्रोजेन एनफ भएपछि हाई डोज हुन्छ इस्ट्रोजेनको, त्यसपछि LH लाई बढाउँछ है। हो यो LH र GnRH ले गर्दाखेरि LH सर्ज हुने हो। त्यसपछि यो LH सर्जले गर्दाखेरि ओभुलेसन हुने हो। यति कुरा हो है। अब के हुन्छ भने हामी त अब ओभुलेसनको हाफमा आयौँ नि त। अब हाफमा आइसकेपछि अब हुन बाँकी भनेको के छ भने यस्तो हुन्छ। यो जुन मोस्ट मच्योर फोलिकल थियो नि, यो टर्सरी फोलिकल हो। यो टर्सरी फोलिकल चाहिँ ओभुलेसनको बेलामा यहाँको यो जुन ऊ साइड छ नि, यो ऊ साइडलाई बाहिर फालिदिन्छ कि। ऊ साइड भनेको एग हो नि, हो यो एग फर्टिलाइजेसनको लागि बाहिर फालिदिन्छ। अनि बाँकी रहन्छ के मात्र भन्दाखेरि कर्पस लुटेयम हो। यो कर्पस लुटेयम चाहिँ ऊ साइड बाहिर फालेपछि यो बाँकी रहेको यो फोलिकल हो कि। यो फोलिकलको जे पनि छ नि बाँकी ब्याग हो। यो झोला भनेको झोलै जस्तो हो, डेड अलमोस्ट डेड फोलिकल हो कि। यो काम छैन यसको। अब ऊ साइड बाहिर निस्किसक्यो नि त। अब यो मात्र ब्याग मात्र छ, तर यही ब्यागले यही झोलाले गर्दाखेरि यो डेड फोलिकलले नै के सिक्रेट गर्छ भने प्रोजेस्टेरोन, अनि इन्हिबिन अनि इस्ट्रोजेन। यति तीनटा कुरा सिक्रेट गरिरहेको हुन्छ कि यो प्रोजेस्टेरोन के अरे यो कर्पस लुटेयमले। अब प्रोजेस्टेरोनको काम है। प्रोजेस्टेरोनको काम यहाँ छ छर्लङ्गै। अघिसम्म यत्रो दुब्लो दुब्लो थियो, अब यो प्रोजेस्टेरोनले चाहिँ यो इन्डोमेट्रियम प्रोलिफेरेसन गराउँछ के। इन्डोमेट्रियल अब यत्रो हाम्रो यो मेन्स्ट्रुअल साइकल नर्मल्ली त किन हुनको लागि हो? यो त एउटा फर्टिलाइजेसनको प्रोसेस हो नि त। फर्टिलाइजेसन हुनको लागि के हुनु पर्यो? इम्प्लान्टेसन हुनु पर्यो। इम्प्लान्टेसन हुनलाई यस्तोमा इम्प्लान्टेसन भएर त त्यो जाइगोट त मरिहाल्छ नि, बच्चा त यसमा त इम्प्लान्ट हुन सक्दैन। त्यही भएर यो प्रोजेस्टेरोनले चाहिँ हो यो इन्डोमेट्रियम लाइनिङलाई चाहिँ बढाउँछ कि, कुसन जस्तो बनाउँछ ताकि यहाँ इम्प्लान्टेसन होस् भनेर। अब इम्प्लान्टेसन हुनको लागि हो नि त। मेन्स्ट्रुअल साइकल भनेको त फर्टिलाइजेसन हो नि त अल्टिमेट एम भनेको। नर्मली हुन नपाएर पो के अरे फर्टिलाइजेसन नहुने नत्र हुन खोज्ने हो भने त अल्टिमेटली त फर्टिलाइजेसनै हुने हो नि त। त्यही भएर यो प्रोजेस्टेरोनले चाहिँ आफ्नो नर्मल काम गर्छ के गर्छ? यसलाई इम्प्लान्टेसनको लागि सुटेबल एटमोस्फियर बनाउँछ कि। यहाँ भनेको घर बनाए जसरी यहाँ गद्दा राखिदिन्छ कि, इन्डोमेट्रियल प्रोलिफरेसन गराउँछ। अनि यहाँ यो स्पाइरल आर्टरीहरू हो कि यिनीहरू, यो पनि प्रोजेस्टेरोनकै कामले गर्दाखेरि स्पाइरल आर्टरीहरू बन्छ कि, ब्लड सप्लाई हो यो। अब के हुन्छ भने इस्ट्रोजेनको यो के प्रोजेस्टेरोनको काम यही भयो है। अनि
सेक्रेटरी अब जे होस्। अब अघिसम्म यता इस्ट्रोजेनले काम गरेथ्यो, अब यता प्रोजेस्टेरोनको काम भयो के, यो मेन भयो है। अब अर्को कुरा भनेको अब हाम्रो त यहाँ फर्टिलाइजेसन हुने हो नि त, भनेपछि यतापट्टि यो फोलिकल अरू फोलिकलहरू त चाहिएन नि त, त्यही भएर यो इनिबिनले चाहिँ फेरि यहाँ यसरी नै इनिबिनले यो जिएनआरएचलाई भयो अब त धेरै नबन भनेर इनिबिट गर्छ कि इनिबिनको काम फेरि यो जिएनआरएचलाई इनिबिट गर्छ, ताकि फर्दर जिएनआरएच बन्यो भने फेरि यो एफएसएच बन्ने भयो। एफएसएचले गर्दाखेरि फेरि फोलिकल स्टिमुलेट फोलिकल मच्योर हुने भयो नि त, हो यो अब चाहिएको छैन हामीलाई, यतापट्टि अब फर्टिलाइजेसन हुन लाग्छ, अब धेरै नबन भनेर जिएनआरएचलाई इनिबिनले आएर, इनिबिनको नामै इनिबिन छ नि, इनिबिनले के इनिबिट गर्ने हो भन्दाखेरि जिएनआरएचलाई इनिबिट गर्छ कि। जिएनआरएच इनिबिट भएपछि यो एलएच र एफएसएच दुवै इनिबिट हुने भयो। मेनली त एफएसएच इनिबिट गर्नको लागि हो, मच्योर नहोस्, फेरि अब फोलिकल चाहिएको छैन हामीलाई भनेर। अब दुईटा साइड भयो भने त फेरि दुईटा एकदम त्यहाँ नर्मल हुने भएन नि त, एबनर्मल कुरा हुने भयो, त्यही भएर यो भयो है। अब अर्को भनेको यहाँ हेरौँ है, यहाँ के छ, पहिला सुरु प्रोजेस्टेरोन हेर्नु पर्ने। अघिसम्म प्रोजेस्टेरोन यो फर्स्ट फेज अफ द मेन्स्ट्रुअल साइकल भनेको यो फोलिकुलर फेजमा त केही पनि थिएन नि त, प्रोजेस्टेरोन एकदम तलै थियो। अब कर्पस लुटियमले सेक्रेट गरेपछि प्रोजेस्टेरोन बढ्दै गयो है, प्रोजेस्टेरोन बढ्दै गयो। इस्ट्रोजेन त अब जसरी यतापट्टि यो मच्युरिङ फोलिकल्सले बनाइरहेको थियो नि, त्यसरी नै कर्पस लुटियमले बनाउँछ इस्ट्रोजेन, तर अलिकति कम बनाउँछ कि नर्मल बनाउँछ, ठिक्क बनाउँछ इस्ट्रोजेन। अनि एफएसएच र एलएच है, अब जब इनिबिन प्रोजेस्टेरोनले नै इनिबिट गर्छ है, यो मैले त्यो टाइप गर्ने बेलामा त लेखेको छु तर भन्नु चाहिँ बिर्सेँ, जस प्रोजेस्टेरोनले नै इनिबिट गर्छ क्या जिएनआरएच सेक्रेसन हो। यो एफएसएच र एलएच जिएनआरएच इनिबिट गरेपछि एफएसएच र एलएच पनि इनिबिट हुने भयो नि त, त्यही भएर यो ग्राफमा यिनीहरू पनि घटेछन् है। मेन कुरा भनेको त्यही हो। अब भयो है, यो दुईटाको काम भयो। इस्ट्रोजेनको त काम थाहा छँदैछ, चाहिन्छ इम्प्लान्टेसनको लागि। इम्प्लान्टेसनको लागि चाहिने भनेको प्रोजेस्टेरोन र इस्ट्रोजेन हो है, इनिबिन पनि हो, तर मेनली भनेको त प्रोजेस्टेरोन इस्ट्रोजेन हो। इस्ट्रोजेनको काम आफ्नै छ, प्रोजेस्टेरोनको काम भनेको त्यहाँ देखिहाल्यो, यो चाहियो नि, यो गद्दा जस्तो इन्डोमेट्रियम इम्प्लान्टेसन हुनको लागि। अब अर्को कुरा भनेको यति भएपछि त भयो। अब यत्रो टाइमसम्म अब फर्टिलाइजेसन भयो भने त ठिकै छ होइन, भयो भने त ठिकै छ। फर्टिलाइजेसन भएपछि फेरि अर्को हर्मोन नि उस हुन्छ, प्लासेन्टाबाट एचसिजी सेक्रेट हुन्छ क्या हो। यो एचसिजीको काम फेरि यो कर्पस लुटियम छ नि, यो कर्पस लुटियमलाई जिउँदै राख्ने काम हो। एचसिजीले कर्पस लुटियमलाई हेल्दी राख्छ, मेन्टेन्स द फङ्सन अफ द कर्पस लुटियम के। त्यो भयो भने पो बल्ल प्रोजेस्टेरोन र इस्ट्रोजेन बनिराख्छ। हो यो इस्ट्रोजेन र प्रोजेस्टेरोन त जे भयो नि फर्टिलाइजेसनको लागि चाहिने कुरा हो होइन। अब यही नै हो। अब आउँछ कुरा एन्ड अफ द मेन्स्ट्रुअल साइकल भनेको त यदि इम्प्लान्टेसन भएन भने त अब फेरि अर्को मन्थ सुरु हुन पर्यो नि त। त्यसको लागि यो छ नि, यो प्रोजेस्टेरोन छ नि, प्रोजेस्टेरोनले के अरे कर्पस लुटियम डिग्रेड हुँदै गएपछि अल्टिमेटली यत्रो सानो यो डिग्रेडिङ कर्पस लुटियम यत्रो सानो गएर केही न केही बन्ने भयो नि त, यसले त यो सब त बनाउने भएन। त्यो भएर प्रोजेस्टेरोन नि पाएन, इनिबिन नि पाएन, इस्ट्रोजेन नि पाएन है। अब प्रोजेस्टेरोन नपाएपछि प्रोजेस्टेरोनले नै जब यसलाई मेन्टेन गरेको थियो भनेर त यो प्रोजेस्टेरोन नपाएपछि यो त सेड अफ हुने भयो। सेड हुनको लागि चाहिँ अब चाहिने भने चाहिँ दुईटा मेकानिजम छ, एपोप्टोसिस अफ द यो इन्डोमेट्रियमको एपोप्टोसिस भएर सेपरेट हुन्छ के, छुटेर जान्छ। मेन्स्ट्रुएसन हुँदाखेरि ब्लिडिङ हुने नै जब यो इन्डोमेट्रियल क्याभिटी सेपरेट हुन्छ नि, त्यही नै हो
क्र्याम्पिङ मेन्स्ट्रुअल क्र्याम्प भनेको जब यो इन्डोमेट्रियल क्याभिटी सेपरेट हुन्छ नि त्यति बेला हुने हो कि क्र्याम्प। अनि अब यो अर्को पनि थ्योरी छ, यो स्पाइरल आर्टरिजहरू छ नि, यो स्पाइरल आर्टरिजहरू पनि डिग्रेड भएर हुने हो भन्छन् हैन। जे होस् अब यति कुरा बुझ्ने कि यो इन्डोमेट्रियल लेयर सेपरेट हुँदाखेरि क्र्याम्प हुने हो। अब ब्लिडिङ पनि हुन्छ, त्यो ब्लिडिङ अब यसरी यत्रो स्पाइरल आर्टरिजहरू हुने भएर तिनीहरूले गर्दाखेरि पनि ब्लिडिङ हुने भयो हैन। अब प्रोजेस्टेरोन सकेपछि त फेरि अब यतापट्टि प्रोजेस्टेरोन इनिबिनहरुको काम त सक्यो नि त, भनेपछि यो जिएनआरएच त फेरि फ्री भयो, फेरि सुरु हुन्छ के मेन्स्ट्रुअल साइकल। फेरि डे 1 बाटै सुरु हुन्छ भनेको एफएसएच ले मेचुरेसन गराउँछ अनि त्यसपछि फेरि सुरु हुन्छ। यो सेक्रेटरी फेजमा चाहिँ बुझ्न पर्ने त्यति छ। यो इनिबिन र प्रोजेस्टेरोनले जिएनआरएच लाई इनिबिट गर्छ। जिएनआरएच लाई इनिबिट गरेपछि यतापट्टि इस्ट्रोजेन नि भइरा हुन्छ। इस्ट्रोजेन प्रोजेस्टेरोन इनिबिनले गर्दाखेरि जिएनएच र एफएसएच लाई इनिबिट गर्ने भयो के हो। यो एफएसएच लाई इनिबिट गरेपछि फर्दर म्याचुरेसन अफ द फोलिकल हुन पाएन। त्यही हो अब नेगेटिभ फिडब्याक भनेको पनि त्यही भयो। अब अरु चाहिँ के छ एक्स्ट्रा कुरा हो है। अब चाहिँ अब जे होस् फेरि सुरुदेखि अब अर्को फेजमा फेरि एफएसएच ले कुनै एउटा प्रिमोडियल फोलिकललाई स्टिमुलेट गर्दैला रे, फेरि म्याचुरेसन हुन्छ। म्याचुरेसन भएपछि इस्ट्रोजेन बन्दै गर्छ। इस्ट्रोजेन बन्दै गएपछि एफएसएच घट्दै जान्छ। एलएच लाई इनिबिट गर्छ लो डोजमा। अब जब इस्ट्रोजेन बढ्दै गयो तब हाई डोज हुन गयो। हाई डोज भएपछि एलएच र जिएनआरएच जिएनआरएच र हाई डोज इस्ट्रोजेनले एलएच लाई भ्वात्तै बढाउने भयो भनेपछि एलएच सर्ज हुने भयो। एलएच सर्ज भएपछि ओभुलेसन हुने भयो। ओभुलेसन यहाँ पनि ठ्याक्कमा गोलो लाउँदाखेरि ठ्याक्क ओ हो अनि उल्टो भी छ नि, यही एलएच सर्ज हो है मेन यसको सिग्निफिकेन्ट स्टेप भनेको। एलएच सर्ज भएपछि उसाइट रिलिज हुने भयो। उसाइट रिलिज भएपछि यो मच्योर फोलिकलबाट उसाइट निस्केपछि मात्र यो कर्पस लुटियम अलमोस्ट डेड फोलिकल भनेको यो कर्पस लुटियम बाँकी रहने भयो। कर्पस लुटियम डेड भएपछि डेड नट अलाइभ बट नट डेड भन्ने हुन्छ। प्रोजेस्टेरोन र इनिबिन अनि इस्ट्रोजेन सेक्रेट गरेको हुन्छ। इनिबिनले एफएसएच जिएनआरएच इनिबिट गर्ने भयो। प्रोजेस्टेरोनले पनि त्यही गर्ने भयो। तर प्रोजेस्टेरोनको अर्को मेन काम भनेको बिल्ड्स द बेड सिट फर द इम्प्लान्टेसन के। बच्चालाई सुताउनु त पर्यो तर युटेरस भित्र नि बच्चा त सुताउनु पर्यो नि, त्यसमा प्रोजेस्टेरोनले रोल खेल्छ के। यही हो मेन कुरा भनेको। अब अरु भनेको गफै हो। अब यहाँ हामीले के रे इस्ट्रोजेन प्रोजेस्टेरोन कन्ट्रासेप्टिभ पिल्सहरुको पनि फन्डा यही हो। जब हामीले इस्ट्रोजेन प्रोजेस्टेरोन दिइराख्छौं नि, इस्ट्रोजेन प्रोजेस्टेरोन दिइराखेपछि त यो जिएनआरएच रिलिज हुन पाएन नि त, एफएसएच एलएच पनि इनिबिट हुने भयो। त्यही नै छ। अब तिमी सब कुरा बुझ्यौ, यहीँबाट सब कुरा बुझिन्छ के। अरु के बुझ्ने। अर्को एउटा अब गुड टु नो कुरा भनेको मिटल्स मर्ज स्पेलिङ अलि स्योर भएन। यो मिटल्स मर्ज सिन्ड्रोम भनेको मेन्स्ट्रुअल के रे मिड साइकल मेन्स्ट्रुएसनको मिड साइकल हो। यसमा पनि क्र्याम्प फिल हुन सक्छ के, मेन्स्ट्रुअल क्र्याम्पिङ भएर कसैलाई। यो भनेको यही मिटल्स मर्ज सिन्ड्रोम हो। मेन्स्ट्रुएसनको बेलामा जस्तै क्र्याम्पिङ हुन पनि सक्छ। यो एउटा मिटल्स मर्ज सिन्ड्रोम हो। अरु भनेको चाहिँ अब के छ अरु भनेको अब इस्ट्रोजेन ओन्ली कन्ट्रासेप्टिभ पिल्स पनि पढाइन्छ है। म इस्ट्रोजेन ओन्ली कन्ट्रासेप्टिभ पिल्स को काम भने के रे प्रोजेस्टेरोन ओन्ली कन्ट्रासेप्टिभ पिल्स पनि पाउँछ के हो। यो प्रोजेस्टेरोन ओन्ली कन्ट्रासेप्टिभ पिल्सको डिसएडभान्टेज दुईटा छ। दुईटा डिसएडभान्टेज के हो भने एउटा भनेको के रे विदिन 3 आवर्स सेम डे, आज 12 बजे खायो भने भोलि पनि 12 बजे अथवा 12 बजे अगाडि के रे 3 घण्टा अगाडि पछाडि यो भन्दा धेरै उस गर्न मिल्दैन के, अल्टर गर्न मिल्दैन। प्रोजेस्टेरोन ओन्ली पिल्स खायो भने विदिन द सेम टाइम अफ द डे खानु पर्छ के। 3 आवर्स तलमाथि भर केही हुँदैन। तर त्यही हो। अर्को डिसएडभान्टेज भनेको इरेगुलर साइकल अनि स्पटिङ हुन सक्छ।
भनेको त्यही अब ब्लिडिङहरू इरेगुलर हुनसक्छ। तर यसको एडभान्टेज छ एउटा, मेन एडभान्टेज के हो भन्दाखेरि इस्ट्रोजेन हुँदैन नि त, इस्ट्रोजेनै हो कि हानिकारक, इस्ट्रोजेनको साइड इफेक्ट हुँदैन यसमा, किनभने प्रोजेस्टेरोन मात्र हो। अब यो हामीले पिल्स पनि हुन्छ, अर्को भनेको त्यही डिपोमेड्रोक्सी प्रोजेस्टेरोन, त्यही डिपो प्रोभेराल आउँछ नि 3 मन्थ 3 महिना सुई, त्यही भयो। यो प्रोजेस्टेरोन ओन्ली पिलमा त्यति भयो है। अब अर्को भनेको इस्ट्रोजेन प्लस प्रोजेस्टेरोन कम्बाइन्ड कन्ट्रासेप्टिभ पिल्स। त्यसमा इस्ट्रोजेनको काम के हो भने ब्रेक थ्रु ब्लिडिङहरू छ नि तिनीहरू इनिबिट गर्छ। तर यसमा यो कम्बाइनमा पनि ब्लिडिङ प्रब्लम त हुनसक्छ, तर यो प्रोजेस्टेरोनमा चाहिँ मेनली अब हाम्रो के हुन्छ भने आइरा हुन्छ कि इरेगुलर ब्लिडिङ भयो भन्दै, त्यो 3 महिना सुई लगाएको हुन्छ अनि त्यसपछि इरेगुलर ब्लिडिङ भयो भन्ने बित्तिकै यही मेन रिजन, यही सस्पेक्ट गरिहाल्नुपर्छ है। अब इस्ट्रोजेनको साइड इफेक्ट भनेको मेन छ कि, दुईवटा चाहिँ एडभान्टेज छ। यसले चाहिँ मेन जान्नुपर्ने है, 2 क्यान्सर्स प्रिभेन्ट गर्छ कि, के भन्दाखेरि कस्तो बिर्सेँ, ओभरी, इन्डोमेट्रियल र ओभरियन क्यान्सर प्रिभेन्ट गर्छ के, ब्रेस्ट क्यान्सर हो र यसले चाहिँ दुईवटा प्रिभेन्ट गर्छ, के अरे इन्डोमेट्रियल र ओभरी क्यान्सर प्रिभेन्ट गर्छ कि। इस्ट्रोजेनले इन्डोमेट्रियल र ओभरी क्यान्सर प्रिभेन्ट गर्छ होइन। अनि फेरि 3टा क्यान्सर कज गर्छ कि, ब्रेस्ट क्यान्सर, सर्भाइकल क्यान्सर अनि लिभर हो क्या, लिभर क्यान्सर। यसरी सम्झिने, इस्ट्रोजेनमा इस्ट्रोजेनको ई र ओ सम्झिने, त्यही हो। अरू त अब के छ यससँग रिलेटेड अरू, यहाँ पनि त्यही हुने हो, प्रिमोर्डियल हुन्छ, प्राइमेरी हुन्छ, एट्रेसिया भएर सकिन्छ। अब सेकेन्डरी कुनै सेकेन्डरी भइसकेको हुन्छ, सेकेन्डरी भएर नि एट्रेसिया भएर सकिन्छ, कुनै सेकेन्डरीबाट बल्ल एउटा सिङ्गल टर्सेरी फोलिकल सेलेक्ट हुन्छ, त्यही हो।